어제 딴 분은 딴 분은 दर्शकबिन नमस्कार, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा। आज फेरि पनि एउटा फरक भिडियोको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, केही समय अगाडि हामीले लोकदोहोरी देउडा साँझ मुम्बईबाट आयोजना भएको लोकदोहोरी लाइभ लोकदोहोरी तपाईँको माझमा प्रस्तुत गरेका थियौँ र त्यहाँ जो लोकदोहोरी गाउँदाखेरि चाहिँ हाम्रो कलाकार टिमहरू हुनुहुन्थ्यो, वाद्यवादक टिमहरू हुनुहुन्थ्यो र अतिथिजीवहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सम्मान गर्नको लागि चाहिँ आज हामीले सानो छोटो कार्यक्रम गराएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला र हाम्रो माझमा चाहिँ हुनुहुन्छ यति बेला भने यो लोकदोहोरी लाइभ लोकदोहोरी चाहिँ आयोजना भएको थियो मुम्बई लोकदोहोरी देउडा साँझका अध्यक्ष हुनुहुन्थ्यो नवराज शाह सर। उहाँ चाहिँ मुम्बईबाट नै आएर चाहिँ उहाँले चाहिँ लाइभ दोहोरी चाहिँ आयोजना गर्नुभएको थियो र हामी पनि साथमा थियौँ र त्यसै गरी सबैभन्दा यो लोकदोहोरीमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ व्यवस्थापनमा र त्यसै गरी यहाँ जति पनि व्यवस्थापन भएको छ लोकदोहोरी गर्नको लागि र उहाँ हामीलाई साथ दिनुभएको थियो। लोकदोहोरी देउडा साँझको गुवा अध्यक्ष हाम्रो अनु म्यामले चाहिँ हामीलाई निकै नै साथ दिनुभएको थियो। अनु बिसीले चाहिँ सबै व्यवस्थापन चाहिँ उहाँकै व्यवस्थापनमा चाहिँ यो कार्यक्रम गर्न हामीले सफल भएका थियौँ र उहाँ पनि उपस्थित हुनुभएको छ र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ समाजसेवी हाम्रो निकै नै सहयोगी भावना भएको व्यक्ति हुनुहुन्छ, हाम्रो अग्रज व्यक्तित्व तिलक ओली सर पनि हुनुहुन्छ। आज उहाँहरूको हातबाट चाहिँ यहाँ उपस्थित हुनुभएका लाइभ दोहोरीमा उपस्थित हुनुभएका कलाकारहरूलाई चाहिँ हामी सम्मान गर्दैछौँ। एकैछिन पुरा भिडियोलाई हेर्नुहोला। यति बेला पनि हाम्रो माझमा हुनुहुन्छ प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय सचिवालय सदस्य र त्यसै गरी यो लोकदोहोरी देउडा साँझका अध्यक्ष हुनुहुन्छ अनु बिसी म्याम हुनुहुन्छ। म उहाँलाई हाम्रो कलाकारहरूलाई सम्मान गर्नको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी साथमा चाहिँ हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ समाजसेवी हाम्रो तिलक ओली सरलाई पनि अगाडि आएर हाम्रो कलाकारहरूलाई सम्मान गर्नुहुनेछ र उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु अगाडि आउनको लागि। यति बेला पनि हाम्रो लाइभ दोहोरीमा गीत गाएर जो लाइभ दोहोरीमा हुनुहुन्थ्यो हाम्रो चर्चित लोकदोहोरी गायक गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको चर्चित लोकदोहोरी गायक प्रकाश बिसीज्यूलाई सम्मान पत्र हामी प्रदान गर्दैछौँ र उहाँले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। गीत गाएर चाहिँ उहाँलाई अगाडि आएर आफ्नो मायाको छिनो अर्थात् सम्मानपत्र हस्तान्तरण गर्नको लागि हाम्रो तिलक सर र अनु बिसी म्याम आउनुभएको छ। प्रकाश बिसी सरलाई अगाडि आएर आफ्नो सम्मानपत्र ल्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला भने हाम्रो माझमा चाहिँ प्रकाश बिसी सर सम्मानपत्र लिएर गइसक्नु भएको छ। उहाँलाई अझै अगाडि बढ्दै जानुहुनेछ, धेरै धेरै अग्रिम शुभकामना पनि दिन चाहन्छु र यति बेला त्यसै गरी हुनुहुन्छ फेरि पनि अर्को लाइभ लोकदोहोरी मा चाहिँ साथ दिनुभएको थियो लोकदोहोरी गाएर चाहिँ श्याम बिसी हुनुहुन्छ चर्चित लोकदोहोरी गायक गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। उहाँले पनि श्याम बिसीलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ल्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला भने हामी प्रकाश सर र त्यसै गरी श्याम सर लोकदोहोरी गायक र लाइभ दोहोरीमा गाएर साथ दिनुभएको थियो, उहाँहरूलाई सम्मानपत्र प्रदान गरिसकेका छौँ र धेरै कलाकारहरू हुनुहुन्थ्यो हाम्रो माझमा तर सबै कलाकारलाई हामी एक ठाउँमा चाहिँ जम्मा गर्न सकेनौँ किनकि परदेशको ठाउँमा होइन आफ्नै काम कार्यमा व्यस्त हुनुहुन्छ र हामीले केही हाम्रो सहयोगी व्यक्तिहरूलाई पनि हामीले सम्मानपत्र प्रदान गर्दैछौँ र यति बेला हामीलाई लाइभ लोकदोहोरीमा निकै नै साथ दिनुभएको थियो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र हामी लाइभ दोहोरी गर्दाखेरि चाहिँ
व्यवस्थापन गरेर पनि साथ दिनुभएको थियो। चर्चित मोडेल हुनुहुन्छ बिरु पुन्सर, गोवामा बसेर आफ्नो मोडलिङ क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै हामी सम्मान पत्र प्रदान गर्दैछौँ। उहाँलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिरु पुन्सर, रेडी? र त्यसै गरी हामीलाई लाइभ दोहोरी गर्दाखेरि लाइभ दोहोरीमा मादल बजाएर जो हामीले दोस्रो भाग पहिलो भाग होइन दोस्रो भागमा चाहिँ मादल बजाएर हामीलाई निकै नै साथ सपोर्ट दिनुभएको थियो हाम्रो प्रकाश छेत्री सर हुनुहुन्छ समाजसेवी, उहाँलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो प्रदान ल्याइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र मादल निकै नै राम्रो मादल बजाएर चाहिँ हामीलाई साथ दिनुभएको थियो। हाम्रो लोकप्रिय हाम्रो संस्कृति भुल्नु भएको रहेछ उहाँले चाहिँ। र त्यसै गरी अर्को फेरि पनि हाम्रो समाजसेवी सर र त्यसै गरी मादलमा उहाँले पनि निकै नै मिठो साथ दिनुभएको थियो। हाम्रो दोस्रो भाग लाइभ दोहोरीको दोस्रो भाग गर्दाखेरि चाहिँ मादल बजाएर साथ दिनुहुने हाम्रो खगेन्द्र रसाइली सरलाई पनि अगाडि आएर मायाको चिनो ल्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी लाइभ लोकदोहोरी गर्दाखेरि हामीलाई धेरैजनाले साथ सपोर्ट दिनुभएको थियो, हामी सबैजनालाई सम्मान गर्नेछौँ। र केही व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छैन र जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। र यति बेला हाम्रो माझमा हामीलाई लोकदोहोरी गर्दाखेरि साथ सपोर्ट दिएर माया दिएर चाहिँ निकै नै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको रोशनी पोखरेललाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो सम्मान पत्र ल्याइदिनको लागि। समाजसेवी रोशनी पोखरेललाई धेरै अगाडि बढ्नु, धेरै अगाडि बढ्नु होला।